नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। धर्म र परम्परासँग मात्र होइन, महिला मुक्ति र स्वतन्त्रताका लागि पनि मनाइने तीजले मौलिकता गुमाउँदै गएको छ। पर्व मनाउने शैली भड्किलो र खर्चिलो बन्दैछ। गीत सङ्गीत र नाचगानमा आधुनिकता हावी भएको छ। आजको समाचारमा चाडपर्वको मौका छोपेर अनियमितता गर्ने व्यापारी प्रशासनको फन्दामा र अफगानमा तालिबानको नयाँ सरकार घोषणा। तर सुरुमा प्रमुख समाचार। हिन्दू नेपाली नारीको महान पर्व हरितालिका तीजको अघिल्लो दिन आज घर घरमा दर खाएर मनाइँदै पछिल्लो समय चाडपर्वको मौलिकता हराउँदै। चाडपर्वको मुखैमा दाङको जिल्ला प्रशासनबाट बजार अनुगमन। म्याद नागेका सामग्री बिक्री गर्ने 3 व्यापारीलाई 6 लाख रुपैयाँ जरिवाना। सेवालाई छिटो, छरितो र पारदर्शी बनाउन नापी कार्यालय रूपन्देहीमा डिजिटल प्रविधिको प्रयोग। कामको सबै विवरण सेवाग्राहीले हेर्न सक्ने। इन्डोनेसियाको एउटा जेलमा कैदी सुतेका बेला भएको आगलागीमा 41 जनाको मृत्यु, घाइते 70 जनाको उपचार हुँदै। घटनाको अनुसन्धान जारी। र नेपाल र बङ्गलादेश बीचको पहिलो मैत्रीपूर्ण महिला फुटबल भोलि। दोस्रो खेल भने आगामी सोमबार दशरथ रङ्गशालामै हुने। समाचार अब विस्तारमा। नेपाली हिन्दू नारीहरूको महान पर्व हरितालिका अर्थात् तीजको अघिल्लो दिन आज दर खाएर मनाइँदैछ। भोलि तीजको व्रत सक्नेले निराहार बस्ने भएकाले आज व्रतालुले शक्ति प्राप्तिका लागि मिठा मिठा एवं आडिलो परिकारका रूपमा दर खाई भोलि व्रतका लागि पूर्व तयारी गर्दछन्। विशेष गरी माइती एवं दाजुभाइले छोरी चेली दिदी बहिनीलाई बोलाई दर खुवाउने गरिन्छ। माइतीले चेलीबेटीलाई बोलाई दर खुवाउने परम्परा भए पनि यस वर्ष नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको सङ्क्रमणको जोखिम कायमै रहेकाले सजगताका साथ तीज मनाउनु पर्ने अवस्था छ। आज दर खाएपछि औपचारिक रूपमा सुरु हुने तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरू धरतीसहित सप्त ऋषिको पूजा गरी तीज समापन हुन्छ। ऋषि पञ्चमी भने मध्याह्न कालमा पञ्चमी परेका दिन मनाउनु पर्ने शास्त्रीय विधि रहेको छ। हरितालिका तीजमा छोरी चेली माइती घर जाने र दर खाने र व्रत बसी सुख दुःख साटासाट गर्ने परम्परा छ। तर अहिले दर खाने र विभिन्न भाकामा नाच्दै गाउँदै रमाइलो गरेर मनाइने तीजको मौलिकता हराउन थालेको छ। तीज पर्वमा भित्रिएको विकृतिलाई कसरी हटाउन सकिएला भनेर आज हामीले रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। महँगो जमाना आयो, दर 1 महिना खाने, त्यहाँबाट पार्टी गर्ने के गर्ने भन्छन्। हामी त केही बुझ्न सक्दैनौँ। हाम्रा गीत हराए, हाम्रा पुराना गीत कस्ता गीत आउँथे तिनी गीत गाउन छोडेछ अहिले। अब एक दिन आज दर खाने, भोलि तीज मनाउने चलन थियो पहिलादेखि। अहिले चाहिँ यस्तो बढी भयो भने 1 महिना पहिलादेखि नै महिलाहरूले यस्तो गर्दाखेरि अब अरूलाई पनि अलिक समस्या होला। यो तीज हाम्रो परम्परादेखि नै चलिआएको एउटा पर्व हो र यसलाई हामीले परम्परागत रूपमै पहिल्यैदेखि जसरी मनाउँथ्यौँ त्यसरी मनाउनु पर्ने हो। तर अहिले केही वर्ष अगाडिदेखिबाट महिनौदेखि नै दर खाने, जम्मा हुने, भिडभाड गर्ने त्यस्तो छ। त्यसलाई चाहिँ अब यस्तो गर्नु हुँदैन। हामीले यो अहिले कोभिडको महामारीले गर्दाखेरि पनि जम्मा हुने, भिडभाड नगरिकन डिस्टेन्स कायम राखेर गर्नुपर्छ। यो 1 महिना अगाडिदेखि यसरी तीज मनाउनु त्यति राम्रो पनि होइन। हामीले तीज मनाउँदाखेरि अब अहिले विद्यमान परिस्थितिमा चाहिँ यस्ता रोगहरू पनि आइरहेको छ। यसलाई मध्यनजर गरेर आफ्नो स्वास्थ्यको ख्याल राखेर घरमै मनाउँदा राम्रो हुन्छ र हामीले भड्किलो भन्दा पनि हाम्रो परम्परालाई जोगाएर मनाउनुपर्छ। परम्पराअनुसार नेपाली चेलीहरूको चाड हरितालिका तीजको जति पहिलादेखि सुरु हुँदै आइरहेको तीज चाहिँ अहिले अलिकति भड्किलो खर्चिलो भइरहेको देख्दा अति नै दुःख लाग्छ। हाम्रो संस्कृति परम्परा तोडिने हो कि हामीले नयाँ पिँढीहरूलाई पनि हाम्रो संस्कृति परम्परा यस्तो थियो, आफूले गीत गाएर नाच्नुपर्छ भन्ने कुरालाई बिर्सेर परम्परालाई चाहिँ तोडेर 1 महिनादेखि खर्चिलो बनाउँदै आर्थिक स्थिति कमजोर भएका महिलाहरूलाई पनि अलिकति दुखी तुल्याउने यस्तो चाहिँ नगर्दा चाहिँ ठिक होला जस्तो लाग्छ। कोरोनाको कारण नेपाल सरकारले
झड्किलो भड्किलो नगर्ने पार्टीबाट झर्ना नगर्ने भन्दाखेरि पनि आफ्नै घरमा लगभग 1 महिना अगाडि 15 दिन अगाडि नै चोकमा आफ्नो घरहरूमा मनाउने गरेको पाइएको छ। दिनदेखि तीजको दर खाने भन्दै हिँड्दै नगर्नुहोस्। तीज भनेको मौलिक परम्परा हो, त्यसलाई एक दिनमा दर खाने विषयवस्तुलाई सीमित गर्नुहोस्। अर्को दिन तीजको रमाइलो गर्नुहोस्। पञ्चमीको दिन तीजलाई समापन गर्नुहोस्। सबभन्दा राम्रो विषय त्यहाँनिर हुन्छ। होइन भने अरू चाडबाड दसैँहरू आउँछन्, तिहारहरू आउँछन्। दसैँ पनि लगातार जमरा राख्ने घटस्थापनाको दिनदेखि चाहिँ दसैँ भन्दै टिका लगाउँदै हिँड्दै गरे पनि भयो। तिहारमा पनि औँसीको दिनदेखि चाहिँ तपाईँको भाइ दुज भन्दै टिका लगाउँदै हिँडे पनि भयो। यो गलत परम्परालाई हटाएर हामी चाहिँ पुरानो संस्कृति जे थियो त्यसैको आधारमा चल्दा धेरै उपयुक्त हुन्छ जस्तो मान्छु मैले। दाङको भालुबाङ बजारमा म्याद नाघेका तथा लेबल नटाँसिएका सामग्री बिक्री गर्ने 3वटा पसललाई 6 लाख रुपैयाँ जरिमाना गरिएको छ। जिल्ला प्रशासन कार्यालय दाङको अगुवाईमा दैनिक उपभोग्य वस्तु किनमेल हुने ठाउँलाई लक्षित गरेर बजार अनुगमन थालिएको हो। तीज पर्वको मुखीमा भालुबाङ बजारमा गरिएको अनुगमनका क्रममा 3वटा पसल अनुगमन टोलीको निशानामा परे। ती पसलबाट बिक्री हुने सामग्रीको म्याद गुज्रेको र लेबल नटाँसिएको अवस्थामा फेला परेपछि अनुगमन टोलीले प्रति पसललाई 2 लाखको दरले जरिवाना गर्ने निर्णय गर्यो। अनुगमनका क्रममा महालक्ष्मी मार्ट, पोखरेल किराना पसल र रिजाल खाद्य भण्डारबाट लेबल नलागेको खाद्य सामग्री र म्याद गुज्रेको सामान फेला परेको थियो। उक्त पसलहरूबाट म्याद गुज्रेको सामान जफत गरिएको छ। प्रचलित कानुन अनुसार 3वटै पसललाई पहिलो पटक 2-2 लाख रुपैयाँ जरिवाना गरिएको सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणाले जानकारी दिनुभयो। यहाँ पनि मूलत यो ठुलो होर्डिङ बोर्ड पनि नराखेर पाइयो। केही सामग्रीहरू विशेष गरेर चामल र दालमा चाहिँ लेबलिङ नगरेको मूल्य सूची नभएको पाइएको छ। यसअघिका अनुगमन नाम मात्रका हुने गरेका थिए। अनुगमन गर्ने र सचेत पार्ने मात्रै गरिन्थ्यो। तर यसपालि थालिएको अनुगमन कडाइका साथ सुरु भएको छ। अखाद्य सामग्री बिक्री वितरण गर्ने कसैलाई पनि नछाड्ने योजना बनाइएको छ। दैनिक उपभोग्य वस्तुको उत्पादनदेखि त्यसको बिक्री वितरण प्रक्रियासम्म ध्यान दिन आग्रह गरिएको छ। अनुगमनका क्रममा अधिकांश पसलहरूमा मूल्य सूची नराखेको, पसल दर्ता तथा नवीकरण नगरिएको समेत पाइएको छ। म्याद सकेका सामानहरू बिक्री वितरण गर्न राखेको पाइएको छ। त्यसै गरेर लेबलिङ नभएका सामानहरू पनि पाइएको छ। अर्को भनेको यहाँ मूल्य सूची स्पष्ट रूपमा राखेको पाइएन। चाडपर्व आएपछि मात्रै बजार अनुगमनमा सक्रियता बढ्ने गरेको पाइन्छ। बजार अनुगमनलाई निश्चित समय र मितिमा अघि बढाउने भन्दा पनि हरेक दिन जसो अनुगमनलाई जारी राख्दै बजारलाई सुधार गर्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 30,000 भन्दा तल झरेको छ। पछिल्लो 24 घण्टामा 2,161 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 29,479 जनामा झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,33,161 पुगेको छ। नेपालमा आज थप 1,640 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9,767 PCR परीक्षण गर्दा 1,347 जना र 3,688 एन्टिजेन परीक्षण गर्दा 293 जना गरी 1,640 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,73,529 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 10 जनाको मृत्यु भएको छ। हालसम्म देशभर कोरोना संक्रमणबाट 10,889 जनाको मृत्यु भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा, हरेक परिस्थितिमा
नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्ला नापी कार्यालय रूपन्देहीले सेवाग्राहीको काम सहज र छिटो गर्ने गरी डिजिटल सेवा सुरु गरेको छ। नापी कार्यालयले फाइल ट्र्याकिङ सिस्टम सफ्टवेयर मार्फत डिजिटल सेवा सुरु गरेको हो। जिल्ला नापी कार्यालय रूपन्देहीले मुलुकमै पहिलोपल्ट फाइल ट्र्याकिङ सिस्टम सफ्टवेयर मार्फत सेवा सुरु गरेको हो। सेवाग्राही कार्यालयको सोधपुछ कक्षमा पुगेर आफ्नो कागजात बुझाएपछि कर्मचारीले सेवाग्राहीको नाम, मोबाइल नम्बर र कामको प्रकृति सफ्टवेयरमा इन्ट्री गरिदिने व्यवस्था छ। कर्मचारीले कागजात ठिक छ छैन भनेर जाँच गरी तोक लगाएर सफ्टवेयरमा इन्ट्री पछि सेवाग्राहीले आफ्नो फाइल नम्बर, कुन फाँटमा र कुन कर्मचारीले जाँच गरिरहेका छन् भन्ने डिस्प्लेमा हेर्न पाउँछन्। शनाखतका लागि सेवाग्राहीको मोबाइलमा अटोमेटिक मेसेज आउने व्यवस्था मिलाइएको छ। काम सम्पन्न भएको मेसेज पनि सेवाग्राहीको मोबाइलमा आउँछ र कागजात लिन बोलाइन्छ। यदि काम प्रक्रियामा भएमा सेवाग्राहीलाई तपाईको काम हुँदैछ, यति समयपछि सम्पर्क गर्नु भन्ने सफ्टवेयरबाटै जानकारी गराइन्छ। सुरुमा सेवाग्राही आएर सोधपुछ शाखामा उसले फाइल बुझाउँछ। त्यो फाइल बुझाउने बित्तिकै सेवाग्राही त्यो फाइलको पछाडि लाग्नु, हाम्रै कर्मचारी साथीहरूबाट ती फाइलहरूलाई तोक लगाउने काम, सम्बन्धित फाँटमा पुर्याउने काम, त्यो इलेक्ट्रोनिक र फिजिकल्ली फाइल हार्ड कपी र इलेक्ट्रोनिक हाम्रो कम्प्युटरको माध्यमबाट पुग्छ र त्यहाँ क्यू सिस्टममा जान्छ र पब्लिकले ती आफ्ना दर्ता भएका क्यू सिस्टममा कति नम्बर पालोमा भएको छ भन्ने कुराहरू बाहिर पब्लिकले देख्न पाउँछ। डिजिटल प्रविधि सुरु भएपछि सेवाग्राहीले आफ्नो पालो डिस्प्लेमै हेर्न पाएका छन्। यसले भिडभाड हटेको छ भने सेवाग्राहीको समयको बचत भएको छ। पहुँचका भरमा छिटो काम गरिदिने प्रवृत्ति र एक अर्काको पालो मिच्ने काम रोकिएको छ। यस्तो खालको सिस्टम चाहिँ सकेसम्म सम्पूर्ण सरकारी कार्यालयहरूमा राखिदिएदेखि हामी जस्ता सेवाग्राहीहरू नयाँ व्यवस्थाले पारदर्शिता र सुशासन कायम राख्न महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा छ। डिजिटल प्रविधिबाट सेवा सुरु भएसँगै सेवाग्राहीका समस्या हटेको छ। प्रविधिको प्रयोग गरी सेवा पाउँदा सेवाग्राही दङ्ग छन्। नापीले बुटोल स्थित केयर आइटी सोल्युसनको सहकार्यमा करिब 5 लाखको लागतमा सफ्टवेयरको विकास गरेको हो। यसले सेवा प्रवाहलाई थप सुस्त दुरुस्त राख्ने अपेक्षा छ। यसमा चाहिँ तपाईको फाइल दर्ता भएका रेकर्डदेखि लिएर आउटपुट हुँदासम्मका रेकर्ड हुन्छ। कति समय लाग्यो, के लाग्यो, सजिलै हुने काम हुन् कि होइनन् भन्ने कुरा डिजिटल्ली हामीसँग रेकर्ड हुने हुँदाखेरि चाहिँ एक सम्बन्धित फाँटवालासँग व्यक्तिको भेट हुनु पर्दैन। काम भएपछि मात्रै शनाखत गर्नको लागि मात्रै उपस्थित हुनुपर्छ। त्यसो गर्दा सम्पर्कै नभइसकेपछि ती कुराहरू चाहिँ जिरो टलरेन्समा जुन भ्रष्टाचारका कुराहरू छन् त्यो चाहिँ जेरोमै छ। रूपन्देही नापी कार्यालयले जस्तै अन्य कार्यालयले पनि यस्तै प्रविधिको प्रयोग गर्ने हो भने सेवा प्रवाहसँगै पारदर्शिता र सुशासन कायम गर्न सघाउ पुग्नेछ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। कपिलवस्तुको गोटीहवामा रहेको क्रकु छन्द बुद्धको जन्मस्थलको प्रमाणस्वरूप ऐतिहासिक महत्त्व बोकेको अशोक स्तम्भ अहिले सङ्कटमा परेको छ। संरक्षणको जिम्मेवारी पाएको लुम्बिनी विकास कोषले संरक्षणमा बेवास्ता गर्दा अशोक स्तम्भ सङ्कटमा परेको हो। ईसा पूर्व 3औं शताब्दीका बेला सम्राट अशोकले गोटीहवामा बनाएको अशोक स्तम्भसँगै त्यहाँको अस्तित्व नै अहिले सङ्कटमा परेको छ। क्रकु छन्द बुद्धको जन्मस्थलको प्रमाण स्वरूप ऐतिहासिक महत्व बोकेको स्तम्भ अहिले अल्पत्र अवस्थामा रहेको छ। संरक्षणको जिम्मेवारी पाएको लुम्बिनी विकास कोषले स्तम्भ संरक्षणमा बेवास्ता गर्दै आएको छ। आर्थिक र प्रशासनिक जिम्मेवारी पाएको कोषको कार्यालय यहाँबाट 28 किलोमिटर पूर्व छ, तर हेरचाह र संरक्षणमा ध्यान दिएको छैन। कपिलवस्तु नगरपालिका वडा नम्बर 5 गोटीहवा गाउँमा कर्कुछन्द बुद्धको जन्म भएको प्रमाणित आधार स्वरूप यो अशोक स्तम्भ रहेको पुरातत्वविदको भनाइ छ। यस क्षेत्रमा ईसा पूर्वदेखि 4औं शताब्दीसम्म मानव बस्ती रहेको प्रमाण यसै क्षेत्रबाट उत्खनन गरिएका अवशेषहरूबाट प्रमाणित भएको पुरातत्वविदको भनाइ छ। गोटीहवामा कर्कुछन्द बुद्धको जन्मस्थल ज्ञान प्राप्ति भएपछि पहिलो पटक आफ्नो पितालाई भेट गरेको स्थलको रूपमा परिचित छ। स्थायी जगमा अड्किएको यस स्तम्भको माथिल्लो भाग भाँचिएर हालसम्म फेला परेको छैन। जगदेखि भाँचिएको टुप्पोसम्मको उचाइ 3 मिटर 25 सेन्टिमिटर रहेको छ। जग र टुप्पोमा गोलाइ क्रमशः 83 सेन्टिमिटर र 79 सेन्टिमिटर रहेको छ।
प्रत्येक वर्ष यसरी डुब्ने हुँदा खिइने जोखिम बढेको स्थानीय बताउँछन्। तपाईँहरूले नै यो क्रकुछन्द बुद्धको जन्मस्थलमा चाहिँ हुनुहुन्छ। यहाँ चाहिँ अब अशोकन पिलर यहाँ चाहिँ इस्टाब्लिस भएको पनि हेर्दै हुनुहुन्छ होइन। यहाँ चाहिँ पुरै पानी जमेछ यो उसमा अशोक चाहिँ पिलर यो तपाईँ कम्तीमा पनि 5 फिट पानी चाहिँ मुनि छ त्यो। त्यसले चाहिँ त्यसलाई सायद नोक्सान पनि पार्ने होला, तर अब सम्बन्धित निकायले चाहिँ व्यवस्था गरेको जस्तो अवस्था चाहिँ यहाँ हेरियो। केही नभए पनि एउटा छाना साइडबाट चाहिँ पिलर उठाएर टिनकै छाना भए पनि लगाइदिएको भए त्यो पानी कम्तीमा त्यहाँ डाइरेक्ट खस्थेन। छेउमा चाहिँ एउटा पर्खाल जस्तो निर्माण गरेर त्यो छानाभित्र भएको र पानी पर्दा पनि अब तपाईँको साइडबाट चाहिँ निस्किन्थ्यो पानी, तर त्यो सम्बन्धित केही छैन। बौद्ध ग्रन्थमा नेपाल र भारतमा 42 वटा अशोक स्तम्भ रहेको उल्लेख छ। त्यसमध्ये 22 वटा मात्र पत्ता लागेका छन्। 19 वटा भारतमा र 3 वटा नेपालमा छन्। नेपालमा रहेका 3 अशोक स्तम्भ मध्ये गोटियामा पनि एक हो। यहाँ जस्तै लुम्बिनी र निग्लिहावामा अशोक स्तम्भ छन्। राजा शुद्धोधनको राजा प्रसाद तथा बुद्धसँग सम्बन्धित अन्य महत्वपूर्ण स्थल प्रमाणिकताका लागि स्तम्भ निकै महत्वपूर्ण मानिन्छ। बौद्धकालीन सभ्यता र प्राचीन कपिलवस्तुको इतिहासको जगेर्ना गर्न सम्बन्धित सरोकारवालाको समयमै ध्यान जानु आवश्यक छ। तीनै तहका सरकारले पुरातात्विक एवं सांस्कृतिक सम्पदाको संरक्षणमा अल्पकालीन एवं दीर्घकालीन योजना रणनीति तय गर्नु पर्दछ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। डडेलधुराको परशुराम नगरपालिकाको कटाल परिगाउँ सडक कालोपत्री गर्ने काम प्रभावित भएको छ। रुख काट्नका लागि प्रारम्भिक वातावरणीय मूल्याङ्कन गर्न नसक्दा रुख काट्न नसकिएपछि सडक निर्माणको काम प्रभावित भएको हो। कटालदेखि परिगाउँसम्मको करिब 10 किलोमिटर सडकका बीचमा सयौं रुखहरू रहेका छन्। रुख कट्नका लागि प्रारम्भिक वातावरणीय प्रभावको मूल्याङ्कनका लागि पहल गरिएको भए पनि हुन नसक्दा रुख काट्ने काम सुरु हुन सकेको छैन, जसका कारण सडक कालोपत्री गर्ने काम प्रभावित भएको पूर्वाधार विकास कार्यालय डडेलधुराका प्रमुख रामचन्द्र खत्रीले बताउनुभयो। रुख नभएको स्थानमा भने कालोपत्री गर्ने काम अन्तिम चरणमा पुगेको समेत कार्यालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशकै प्रमुख धार्मिक क्षेत्र परशुराम धाम जोड्ने यो सडक कालोपत्री भए धाममा जानका लागि सहज हुनेछ। 16 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा सुर्खेत प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। चौकुने गाउँपालिका घर भई पञ्चपुरी नगरपालिका बस्दै आएकी किशोरीले विभिन्न व्यक्तिबाट आफूमाथि पटक पटक बलात्कार भएको भन्दै इलाका प्रहरी कार्यालय बाबियाचौरमा उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा इलाका प्रहरी कार्यालय बाबियाचौरले 9 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी प्रमुख एसपी पदम बहादुर विष्टले जानकारी दिनुभयो। एसपी विष्टका अनुसार पक्राउ पर्नेमा पञ्चपुरीका डम्बरवादी, गणेशवादी, युवराज शाही, शोभा शाही, बाबुराम पुरी, प्रेम बुढाथोकी, शेरबहादुर सार्की, ओम दर्लामी र प्रेम बहादुर शाही रहेका छन्। उनीहरू बस काउन्टरमा काम गर्नेदेखि ड्राइभरसम्म रहेको प्रहरीले जनाएको छ। जिल्ला अदालतबाट म्याद थप गरी उनीहरूमाथि थप अनुसन्धान अगाडि बढाइएको प्रहरी उपरीक्षक विष्टले जानकारी दिनुभयो। बलात्कृत किशोरीको पेटमा गर्भ समेत रहेको प्रहरीले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका 2 जिल्लासहित नेपालमा अझै 23 वटा जिल्ला साक्षर जिल्ला घोषणा हुन बाँकी रहेको छ। अहिलेसम्म नेपालका 54 जिल्ला पूर्ण साक्षर जिल्ला घोषणा भएका छन्। साक्षर जिल्ला घोषणा गर्न बाँकी रहेका मध्ये लुम्बिनी प्रदेशमा बाँके र कपिलवस्तु जिल्ला रहेका छन्। साक्षर जिल्ला घोषणा हुन बाँकी रहेका जिल्लाहरूमा कर्णाली प्रदेशका मुगु, जुम्ला, हुम्ला, कालीकोट, डोल्पा रहेका छन् भने सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर, डोटी, बाजुरा र बझाङ रहेका छन्। 23 जिल्लाहरूमा 218 स्थानीय तह साक्षर घोषणा हुन बाँकी रहेको छ। यसैबीच आज 55औं अन्तर्राष्ट्रिय साक्षरता दिवस नेपालमा पनि भर्चुअल र अन्य माध्यमबाट मनाइएको छ। मानव केन्द्रित पुनर्लाभका लागि साक्षरता प्रविधि प्रयोगको असमानतामा न्यूनता भन्ने नाराका साथ साक्षरता बढाउन कार्यक्रम गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
इन्डोनेसियाको राजधानी सहर जकार्तामा बाहिर क्षेत्रमा रहेको जेलमा आगलागी हुँदा कम्तीमा 41 जनाको मृत्यु भएको छ भने धेरै मानिसहरू घाइते भएका छन्। टाङ्गेरुआङ जेलमा ब्लक सीमा मध्यराती यो आगलागी भएको हो। आगलागीको समयमा अधिकांश कैदीहरू सुतिरहेका थिए। जेलको ब्लक सीमा 122 कैदी राखिएको थियो। आगलागीमा घाइते भएका थप 70 जनाको अहिले उपचार भइरहेको छ। उनीहरूमध्ये 8 जनाको अवस्था गम्भीर रहेको समाचारमा उल्लेख छ। यो ब्लकमा रहेका कैदीहरू लागु औषधको मामिलामा जेल परेका थिए। जेलका प्रवक्ताले अहिले आगलागीको कारण के हो भन्ने विषयमा अनुसन्धान भइरहेको बताएका छन्। तालिबान समूहले अफगानिस्तानमा आफ्नो सरकार घोषणा गरेको छ। काबुल नियन्त्रण गरेको झन्डै 3 हप्तापछि तालिबानले सरकार घोषणा गरेको हो। अन्तरिम सरकारको नेतृत्व नेता मुल्लाह मोहम्मद हुसन अखुन्दले गर्नुहुनेछ। यस्तै उपप्रधानमन्त्री अब्दुल गनी बरादर रहने समूहका प्रवक्ता जबिहुल्लाद मुजाहिदीले जानकारी दिनुभएको छ। बरादर विगतमा अमेरिकासँग दोहामा भएको शान्ति वार्तामा सहभागी हुनुहुन्थ्यो। निमित्त आन्तरिक मामिला मन्त्री सराजुद्दिन हक्कानी, निमित्त रक्षा मन्त्री मुल्लाह याकुब र निमित्त विदेश मन्त्री आमिर खान हुने र अरू बाँकी मन्त्री 1-2 दिनमा चयन गर्ने तयारी भइरहेको तालिबान समूहले जनाएको छ। तालिबान सरकारको मुख्य प्राथमिकता देशको अर्थतन्त्रलाई स्थिर बनाउने, अन्तर्राष्ट्रिय मान्यता खोज्ने र बढ्दो मानवीय सङ्कटलाई सम्बोधन गर्नुपर्ने हुनेछ। अब आर्थिक समाचार। शेयर बजार आज पनि घटेको छ। हिजो 44 अङ्कले घटेको नेप्से आज 60.02 अङ्कले घटेर 2876.59 बिन्दुमा झरेको हो। आज सबै समूहको शेयर राताम्य भएको छ। आज बैंकिङ समूहको शेयर 32 अङ्कले घटेको छ। आज सबैभन्दा धेरै लाइफ इन्स्योरेन्स कम्पनीको शेयर 6%ले घटेको छ। समग्र बजार राताम्य हुँदा पनि सानीमा लाइफ इन्स्योरेन्सको शेयर 10%ले बढेको छ। आज 225 कम्पनीका 1 करोड 61 लाख किता शेयर 6 अर्ब 64 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै युनाइटेड मोदी हाइड्रो पावर कम्पनीको 40 करोड 57 लाख रुपियाँको शेयर किनबेच भएको छ। अब खेलकुद समाचार। नेपालको महिला राष्ट्रिय फुटबल टिमले भोलि र आगामी सोमबार घरेलु मैदानमा मैत्रीपूर्ण खेल खेल्दैछ। अर्को वर्ष भारतमा हुने एएफसी महिला एसियन कपको छनौट खेल खेल्ने तयारीमा रहेको नेपालले बङ्गलादेशसँग दशरथ रङ्गशालामा मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपालले बङ्गलादेशसँग पनि पहिलो पटक मैत्रीपूर्ण फुटबल खेल्न थालेको छ। झन्डै 3.5 दशक लामो अन्तर्राष्ट्रिय इतिहास रहेको महिला फुटबल टिमले मलेसिया, कतार र कुवेतसँग मात्र मैत्रीपूर्ण खेल खेलेको छ। बङ्गलादेशसँगको यो पहिलो खेल भोलि साँझ 5:30 दशरथ रङ्गशालामा सुरु हुनेछ। उज्बेकिस्तानमा हुने एसियन कप छनौटका लागि बङ्गलादेशसँग हुने मैत्रीपूर्ण फुटबलले सहयोग गर्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। अब मौसम। आज देशभर सामान्य बदली रही कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्का वर्षा भयो। आज राति देशभर सामान्य बदली रही केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
हिन्दू नेपाली नारीको महान पर्व हरितालिका तीजको अघिल्लो दिन आज घर घरमा दर खाएर मनाइँदै पछिल्लो समय चाडपर्वको मौलिकता हराउँदै चाडपर्वको मुखैमा दाङको जिल्ला प्रशासनबाट बजार अनुगमन, म्याद नागेका सामग्री बिक्री गर्ने 3 व्यापारीलाई 6 लाख रुपैयाँ जरिमाना। सेवालाई छिटो, छरितो र पारदर्शी बनाउने नापी कार्यालय रूपन्देहीमा डिजिटल प्रविधिको प्रयोग, कामको सबै विवरण सेवाग्राहीले हेर्न सक्ने। इन्डोनेसियाको एउटा जेलमा कैदी सुतेका बेला भएको आगलागीमा 41 जनाको मृत्यु, घाइते 70 जनाको उपचार हुँदै, घटनाको अनुसन्धान जारी। र नेपाल र बङ्गलादेश बीचको पहिलो मैत्रीपूर्ण महिला फुटबल भोलि, दोस्रो खेल भने आगामी सोमबार दशरथ रङ्गशालामै हुने। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।